कांग्रेस को महाधिवेशन स्थल काठमाडौं को भ्रिकुटी मंडप में अहिले उद्घाटन कार्यक्रम को तैयारी भइरहेको छ। त्यहाँ कांग्रेस का नेता कार्यकर्ताहरुको उपस्थिति बाक्लिन थालेको छ। विशेष गरी उम्मेदवारहरुको प्रचार प्रसार का सामग्रीले भ्रिकुटी मंडप रंगिएको छ। एक रिपोर्ट। हामी यति बेला नेपाली कांग्रेस को चौथों महाधिवेशन करने स्थल में रहेका छौं र यहाँ अहिले मेरे पृष्ठभूमि में जो दृश्य देखिरहनु भएको छ, अब यो केही दिन मात्र बाकी रहँदाखेरि अब यहाँ को विभिन्न पद में उम्मीदवार घोषणा गरेका नेताहरुको प्रचार प्रसार को लागि र आफ्नो मत भोट को लागि मत माग्दै यसरी भोट माग्दै यहाँ ब्यानरहरु टाँसिएको दृश्य देख्न सक्छौं र त्यस बाहेक अन्य यो काठमाडौँका सडकका विभिन्न स्थानमा करिब 10,000 झण्डा टाँग्ने गरी नेपाली कांग्रेसले तयारी गरेको छ। त्यस बाहेक अन्य स्टेज सजावटदेखि लिएर स्टेज निर्माणको लागि पनि ठूलो रकम नेपाली कांग्रेसले खर्च गरेको छ। स्टेज के कसरी निर्माण भइरहेको छ हामीले तपाईलाई देखाउँछौं र यहाँको महाधिवेशन स्थल के कसरी तयार भइरहेको छ र कसरी रंगिरहेको छ भन्ने तपाईलाई दृश्य देखाउँदै छौं। यो मेरो पृष्ठभूमिमा जुन दृश्य देखिरहनु भएको छ, यो स्टेज नेपाली कांग्रेसको चौधौं महाधिवेशनमा उद्घाटन सत्रको लागि तयार पारिएको स्टेज हो र यहाँ नै करिब विदेशबाट आएका अतिथिहरु त्यस्तै गरेर यहाँ जति पनि राजनीतिक दलहरु छन् नेपालका त्यहाँबाट र त्यस बाहेक अन्य विभिन्न निकाय संस्थाबाट निम्त्याइएका अतिथिहरु यहाँ करिब 400 जनाको लागि यो स्टेज तयार गरिएको छ। त्यस बाहेक सांस्कृतिक कार्यक्रम लगायतका अन्य प्रस्तुतिको लागि करिब 40 जनाको लागि भनेर यो स्टेज तयारी गरिएको छ। त्यसको लागि अन्य ब्यानर बनाउने त्यसै गरेर यसको रंगरोहण लगायतका कामहरु पनि यहाँ निरन्तर रूपमा चलिरहेको छ। के कसरी काम अगाडि बढिरहेको छ भन्ने विषयमा हामीले यहाँ काम गरिरहेका सँग केही कुराकानी गर्नेछौँ। लगभग हामी अहिले चाहिँ 75% हामीले काम सकिसकेका छौँ र मलाई जहाँसम्म लाग्छ हामी भोलि बेलुकासम्म यो स्टेजदेखि लिएर धेरै कामहरू भोलि चाहिँ पूर्ण रूपमा चाहिँ हामी सम्पन्न गर्छौँ भोलि बेलुका। तयारी त अब के भन्दै हुँदैछ, अब तयारी भनौँ, म मञ्च बनाइरहेको छु, उता स्टेज बनाइरहेछु, यता गेटहरू छ, धेरै छ, सकिन्छ सकिन्छ। अहिले 35-40 जना खटाइरहेको छु, अझै बढाउने हो, राति फेरि आउँछ अर्को टिम, यिनीहरूलाई अलिकति आराम गर्न दिन्छु भने अर्को टिम डबल आउँछ राति, दिनरात गरेर काम अगाडि बढाउँछ। त्यो त दिनरात गर्नै पऱ्यो, अब 2-3 दिन छ, अब भनौँ यत्रो काम गर्नुपर्छ भने त्यो त मान्छे बढाउनु परिहाल्यो। यसरी यो स्टेज सजावट लगायत अन्य यो महाधिवेशन स्थललाई तयार पार्नको लागि करिब 50 लाखभन्दा धेरै लगानी नेपाली काङ्ग्रेसले गरेको छ। त्यसबाहेक अन्य विभिन्न प्रचार प्रसार लगायतमा पनि काङ्ग्रेसले सोही अनुसार नै खर्च गरेको छ र यो स्टेज बनाउनेको काम पनि लगभग अन्तिम चरणमा पुगेको छ र दिनरात नभने करिब 35-40 जना कामदारहरूले निरन्तर रूपमा काम गरिरहेका छन् र यहाँबाट नै उद्घाटन सत्र हुनेछ र यहाँबाट नै नेपाली काङ्ग्रेसले एउटा नयाँ नेतृत्व प्राप्त गर्नेछ। त्यसबाहेक अन्य व्यवस्थापनको लागि करिब 8,000 सुरक्षाकर्मीहरू परिचालन गर्ने तयारी छ। त्यस्तै गरेर मतदानको लागि भनेर फेरि छुट्टै जनशक्तिहरू हायर गर्ने नेपाली काङ्ग्रेसले तयारी पनि गरेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजेशका साथ डेभिड पाण्डे, काठमाडौँ।